दर्शक महानुभावहरू ओइस नेपाल इन्टरनेसनल डिस्कोर्समा हार्दिक स्वागत छ। हामी जापानको टोकियोबाट सिधा कार्यक्रम प्रसारण गरिरहेका छौँ र कोरोनाको महामारीमा चाहिँ विश्व समुदाय रहेको छ र कोरोनाको जो एउटा भ्याक्सिन छ त्यो पछिल्लो समयमा आइसकेको तापनि नेपालसम्म पुग्न सकेको छैन। नेपालको फ्रन्ट लाइनमा काम गरिरहेका डाक्टर, प्रहरी सङ्गठन, विभिन्न व्यक्तित्वहरू उहाँहरूले मात्रै होइन, आम नागरिकले कहिले भ्याक्सिन पाउने त, कहिले खोप पाउँछन्, यसमा कुनै किसिमको सरकारको गम्भीर रूपले प्रस्तुति भएको देखिँदैन। हामी आज यही विषयमा कुराकानी गर्नको लागि यो कोरोना जसरी नेपालमा भित्रियो त्यहाँदेखि नै उहाँले अहोरात्र खटिएर नेपालको सेन्ट्रल डिपार्टमेन्टमा चाहिँ कोरोनाको लाइभ भाइरससँग काम गर्नुभयो डाक्टर रन्जित शाहजीले। म डाक्टर रन्जित शाहजी उहाँसँग आज अलिकति गम्भीर रूपले कुराकानी गर्नेछौँ र नागरिक सबैको चासोका ती प्रश्नहरू छन् तिनीहरूलाई पनि हामी यहाँ सम्बोधन गर्नेछौँ। र उहाँ चाहिँ टिचिङ हस्पिटलकै डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीका एसिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ र त्यसै गरी उहाँ ग्लोबल क्लिनिकल रिसर्चको चाहिँ स्कोलर पनि हुनुहुन्छ हार्वर्ड मेडिकल स्कुलको। र म उहाँसँग चाहिँ विशेष रूपले गहन रूपले बहस गर्नेछु। तपाईँलाई कार्यक्रममा स्वागत छ रन्जित शाहजी। नमस्ते। नमस्ते र थ्याङ्क यू। हजुर आराम हुनुहुन्छ? एकदमै अहिले ठिकै छु। र टिचिङ हस्पिटल मेन डिपार्टमेन्टमा पनि हुनुहुन्छ तपाईँ र मेन बटम लाइनमा रहेर काम गर्नुभएको छ, फ्रन्ट लाइनमा काम गर्नुभएको छ। नेपालमा कोरोना भित्रिसकेपछि को अहिलेसम्मको अवस्था हेर्दै गर्दाखेरि कस्तो छ? चिन्ताजनक नै हो या कतिको चाहिँ अहिले रिकभर हुन सक्यो डाक्टर रन्जित शाहजी? हजुर, अहिले अब आजको हिजो कुरा गर्ने भन्दाखेरि अब अलमोस्ट हाम्रो 1 वर्ष भइसक्यो। पहिलो केस नेपालमा भित्रिँदा जनवरी 13 को कुरा हो जब टेकुमा के अरे नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पहिलो केस आएको थियो आफ्नो टेस्टको लागि। आज अब 16 जनवरी अलमोस्ट 1 वर्ष 3-4 दिन भइसक्यो, 5 दिन नै भनौँ। सो 18 जनवरी भइसक्यो हुनाले सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब 1 वर्ष नागिसक्यो। हामीले हाम्रो देशमा भित्रिएको 1 वर्ष भन्दा नि बढी भइसक्यो। पहिलो केसबाट सुरु भएर अहिले अब लाखौं केस भयो, कति धेरैको मृत्यु पनि भइसक्यो। हिजो मात्रै कुरा गर्दाखेरि अलमोस्ट हामीले 3-4 हजार टेस्ट गरेका थियौँ, त्यसमा 250 भन्दा बढी जना मात्रै इन्फेक्टेड देख्नु भएको थियो। सो पोजिटिभ रेट चाहिँ हाम्रो देशमा कम चाहिँ भएको छ, पहिला भन्दा अलि धेरै नै कम भएको छ। अल्दो हाम्रो टेस्टिङ पनि अब थोरै भएर होला, किनभने मान्छेमा यो रोगप्रति अब त्यति भय, त्रास, डर कम छ। अब मान्छेले आफै पनि टेस्ट गराउने, कन्ट्र्याक्ट ट्रेसिङ हुने कुराहरू धेरै नै बन्द नै भइसक्यो। अब त कि त बाहिर जो विदेश जान्छन् जसलाई म्यान्डेटरी छ उसले मात्रै टेस्ट गराउँछ, कि त हस्पिटलमा जो एडमिट हुनुहुन्छ जसको सर्जरी गर्नुपर्ने छ या हस्पिटल रिलेटेड केही काजहरू छन् भने या कुनै सरकारी कार्यालयहरू छ जहाँ आवश्यक नै छ भने तिनीहरूले मात्रै यो टेस्ट गराउने गर्छ। ओके, डाक्टर रन्जित शाहजी, होइन नेपालमा पछिल्लो समयमा चाहिँ एक किसिमको नेग्लिजेन्स पनि भइरहेछ। विभिन्न आन्दोलनहरू हुने, भिडभाडका कार्यक्रमहरू व्यापक रूपले चाहिँ भइरहेका छन्। तर इन्टरनेसनल सोसाइटीको कुरा गर्ने हो भने अन्य देशहरूमा त इभन लकडाउन पनि गरिरहेछन् विभिन्न ठाउँमा र स्ट्रिक्टली फलो गरिरहेछ कि रुल्स नागरिकले सबैले। यसले कुनै फ्युचरमा इफेक्ट ल्याउन सक्छ कि सक्दैन डाक्टर रन्जित शाहजी? अब साँच्चीकै भन्ने हो भने साइन्सकै कुरा त यो चाहिँ इफेक्ट ल्याउँछ, किनभने हामीले के देखिरहेछौँ भने युके को जुन भेरिएन्टको कुरा गर्यौँ नि, हामीसँग पहिला कस्तो थियो, कोरोना भाइरसको एउटा आफ्नो नयाँ किसिमको भाइरस थियो, त्यसको बारेमा हामीलाई धेरै जानकारी थिएन। अब रिसेन्टली हामीले 1 वर्षसम्म त्यसको धेरै स्टडी गर्यौँ, धेरै त्यसको रिसर्च आर्टिकलहरू लेख्यौँ, त्यसमा विश्वमा केही साइन्टिस्टहरूमा मेरो नाम पनि आयो त्यो रिसर्च रिलेटेड। अब कुरा के छ भन्दाखेरि अहिले रिसेन्टली के देखिएको छ भन्दाखेरि युके मेनली युरोपमा चाहिँ के देखियो भन्दाखेरि त्यही भाइरस म्युटेट भएर रोग सर्ने, अरूलाई सर्ने क्षमता त्यसको धेरै नै बढेको देखियो यो कोरोना भाइरसको। अब त्यो यदि साँच्चीकै त्यो स्ट्रेन नेपालमा भित्रियो भने, जब कि हामीले एक्सपेक्ट पनि गरेका छौँ केही अननोन सोर्सबाट के पनि आइरहेछ भन्दाखेरि हाम्रो 3-4 जना चाहिँ व्यक्तिहरू जुन युकेबाट आएका छन् उनीहरू चाहिँ पोजिटिभ यहाँ पनि पोजिटिभ भए र त्यसलाई चाहिँ हामीले फर्दर कन्फर्मेसनको लागि चाहिँ अब सिक्वेन्सिङ गर्ने प्रोसेसमा छौँ भन्ने कुरा छ। अब यदि त्यो कन्फर्म भयो भने त्यो स्ट्रेनले अरूलाई सार्ने, अब त्यो मृत्यु दर र त्यसको इफेक्ट जुन सिरियसनेस भन्छौँ त्यो चाहिँ पहिलाको कोरोना भाइरस र यसको इक्वल नै छ, सेमै छ, त्यसैले त्यो डराइहाल्नु पर्दैन। तर फरक के छ भन्दाखेरि यो चाहिँ पहिलाको भन्दा म्युटेसन भएर अलि बढी चाहिँ सर्ने, मान्छेलाई बढी सर्ने। डाक्टर रन्जित शाहजी, पहिलाको भाइरस र यो अहिले जो बेलायतबाट सुरु भयो, जन्मियो बेलायतमा, र त्यसले विश्वमा त अलिकति बढी चाहिँ डरको
भए त्रास भनौँ न त्यो चाहिँ फैलाइरहेको छ। किन तपाईँले भनेअनुसार पहिलेको भाइरसभन्दा व्यापक रूपले बढी चाहिँ यो ट्रान्सफर हुन्छ एक ठाउँबाट अर्को ठाउँमा। कसरी यो ट्रान्सफर नहोस् भन्नको लागि के गर्ने? यसका त के त सोलुसनका माध्यमहरू होला नि डाक्टर रन्जित शाहजी? त्यसमा सोलुसन भन्नाले हामीले अब खासै बुझ्नु पर्यो भन्दाखेरि पहिला के थियो भन्दा नि एउटा भाइरस म र तपाईँ यदि इन्फेक्टेड छ र म इन्फेक्टेड छु भने तपाईँ मेरो 2 मिटरभित्र हुनुहुन्छ भने यो रोग सर्ने गर्थ्यो। अब यो कस्तो छ भने म इन्फेक्टेड व्यक्तिले आफ्नो जबसम्म म निको हुन्छु तबसम्म यदि 4 या 5 या 10 जनालाई सार्थे भने अब यो यदि मलाई लाग्यो भने म चाहिँ 17 जना 20 जना डबल मान्छेलाई सार्न सक्ने भयो। सो त्यो कारणले गर्दाखेरि प्रिकसन त्यही नै भयो, भाइरस त्यही नै भयो, तर यसको जुन सर्ने क्यापेबिलिटी छ त्यो बढेर आयो। त्यसैले गर्दाखेरि अब बाँच्न के गर्ने भन्दाखेरि यसबाट आफूलाई बचाउन के गर्ने भन्दाखेरि त्यही हो। पहिला 2 मिटरको डिस्टेन्स हुनु पर्यो, मास्क लगाउनु पर्यो र सकेसम्म चाहिँ हात धुने बानी बसाउनु पर्यो। यो चाहिँ हाम्रो पहिले जे थियो त्यसैलाई नै फलो गर्ने हो, अलिकति स्ट्रिक्टली फलो गर्नु पर्यो। र यदि कोही सस्पेक्टेड छ कि त्यो युके भेरिएन्टबाट कसैलाई यदि रोग लागेको छ भने त्यसलाई स्ट्रिक्ट आइसोलेसन, हामी अलि नेग्लिजेन्सी गर्छौँ नि, केही पनि हुँदैन ल ठिकै भइहाल्यो 4-5 दिनमै छोडिदिएँ र बाहिर जाँदा हुन्छ भन्ने कुरा नेग्लिजेन्सी चाहिँ गर्नु भएन। ओके, वुहानमा जन्म भएको भाइरस भन्दा त्यति हार्मफुल चाहिँ छैन? हार्मफुल दुवैको उस्तै नै छ। त्यो वुहानबाट जुन भाइरसको स्ट्रेन थियो जुन चाहिँ हामीलाई हाम्रो चाहिँ सिरियसनेस गराउन सक्ने, हामीलाई इभन आइसियु पुर्याउन सक्ने जुन क्षमता थियो त्यो यो भाइरसको पनि उस्तै छ। फरक यति मात्रै हो कि यो चाहिँ सर्ने, एकबाट अर्को व्यक्तिलाई सर्ने छिटो र बढीलाई सर्छ। हजुर। दर्शक महानुभावहरू, हामी इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीसँग अहिले टिचिङ हस्पिटलका एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, उहाँ त्यो डिपार्टमेन्ट अफ माइक्रोबायोलोजी भित्र पर्दछ र त्यसै गरी उहाँ ग्लोबल क्लिनिकल रिसर्च स्कोलर्स त्यो हार्वर्ड मेडिकल स्कुलका र त्यो पोजिसनमा पनि हुनुहुन्छ। उहाँले करेन्टली इन्टरनेसनल्ली अहिले डाक्टर रन्जित शाह भनेपछि हामीले नेटमा सजिलै सर्च गर्न सक्छौँ। उहाँको नाम एकदमै विशेष फ्रन्ट लाइनमा राखिएको छ र हामीले त्यो गर्व गर्ने विषय पनि हो। र डाक्टर रन्जित शाहजी, म अब अलिकति अर्को पोइन्टमा आउन चाहन्छु। एकदमै एजेड भनौँ न, उमेर पुगेका व्यक्तित्वहरू पनि 2-3 पटक तपाईँको भाइरस सङ्क्रमण भएर पनि उनीहरू रिकभर भएको छ, जित्न सफल भएको छन्, विजय हासिल प्राप्त गर्न सफल भएका छन्। तर कति यङ पनि सङ्क्रमण भएपछि मृत्यु भएका कुराहरू पनि छन्। यो एकदम कन्फ्युजनको पाटो छ नि, यसलाई क्लियर पारिदिनु न, सल्लङ पारिदिनु न। तपाईँ अन्तर्राष्ट्रिय लेभलको डाक्टर पनि हो, एउटा रिसर्चर पनि हो, गम्भीर रूपले रिसर्च गरिराख्नु भएको छ डाक्टर रन्जित शाहजी। यसलाई चाहिँ हामीले अब कसरी बुझ्नुपर्छ भन्दाखेरि यो एउटा नयाँ खाले रोग हो। यसलाई चाहिँ साँच्चै के भन्ने हो भने हामीले के हुन्छ भन्दाखेरि नर्मली भाइरसहरू चाहिँ एनिमलहरूमा जुनमा चाहिँ हाम्रो कन्ट्याक्ट, ह्युमनको कन्ट्याक्ट हुँदैन, तिनीहरूमा चाहिँ नर्मली पसिरहेको हुन्छ। जस्तै हामीले यो सस्पेक्ट गर्छौँ कि ब्याटमा यो भाइरस थियो भनेर, या यो पनि हुनसक्छ कि यो भाइरसलाई कुनै ल्याबमा, जस्तै कि अरू ल्याबमा पनि एउटा बायोटेररिजमको रूपमा बनाउन सकिन्छ। अब त्यो के हो हामीलाई एक्ज्याक्ट थाहा छैन। हामीले अहिलेसम्मको हाम्रो बुझाइ अनुसार चाहिँ यो ब्याटबाट कुनै एनिमल या कुनै ब्याटबाट नै आएको, हामीमा सरेको भन्ने कुरो बुझिन्छ। यसलाई चाहिँ ह्युमन एनिमल इन्टरफेरेन्स भन्छौँ। हामीले पहिला के गर्थ्यौँ भने चाइनामा के हुन्छ भन्दा नि, अब अरू देशमा चाहिँ त्यति धेरै हुँदैन, तर चाइनामा के हुन्छ भने हामीले जुनसुकै जनावर खाने भएको हुनाले त्यो यदि त्यो भाइरसमा छ भने त्यो जनावरभित्रै हुन्छ, तर त्यसले जनावरलाई खासै अट्र्याक्ट गर्दैन। तर त्यो जब मान्छेमा आउँछ अनि त्यसलाई चाहिँ हामीले ह्युमन इन्टरफेरेन्स कम भयो भने हामीलाई चाहिँ त्यो भित्र मान्छेलाई सर्छ, अनि यो पेन्डेमिक फैलिएको भनेर एउटा थ्योरी बनिएको हो अहिलेसम्ममा। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो भाइरस मान्छेमा छिरेपछि मान्छेको इम्युन सिस्टमले डिटरमाइन गर्ने हो कस्तो खाले रिस्पोन्स गर्छ। यो जस्तो हामीले के देख्यो भन्दाखेरि सुरुको रिसर्चमा के देख्यो भन्दाखेरि ओके, जो चाहिँ 55 वर्षभन्दा बढी उमेर बढी भएका मान्छेहरूलाई चाहिँ यसले बढी इफेक्ट गर्छ र त्यो मान्छेको मृत्यु हुने गर्छ भन्ने देखियो। तर नेपालमा त सुरुमा त इभन यङ मान्छेहरू पनि को ज्यान गएको छ। इभन मैले हाम्रो डाटा हेर्ने हो भने दुवै यस्तो छैन कि बुढा के अरे उमेर बढी भएका नै मरेका छन्, यङ पिपलहरू पनि केही मरेका छन्। अल्दो बच्चाहरूमा चाहिँ एकदमै कम मृत्यु सङ्ख्या देखिएको छ। यो टोटली हाम्रो कस्तो छ भने इम्युन सिस्टमले डिटरमाइन गर्छ। जुन व्यक्तिसँग दीर्घकालीन रोग छ त्यसलाई चाहिँ यसले च्याप्छ नै भन्ने कुरा देखिएको छ। दीर्घकालीन रोग एकदमै चाहिँ ड्रेडफुल भनौँ न, त्यस्तो खालका रोगहरू छन् भने उनीहरूलाई चाहिँ असर पुर्याउँछ। तर अलिकति ठ्याक्कै कोट्याइदिनु न,
कि यस्तो रोगलाई असर बढी गर्न सक्छ, उनीहरूले यसरी बस्ने भनेर चाहिँ हामी त्यो पनि सोलुसन दिउँ न यहाँबाट। यसमा चाहिँ सबभन्दा पहिला चाहिँ मुटु सम्बन्धी रोग जसलाई चाहिँ मुटु सम्बन्धी रोग छ उहाँलाई चाहिँ यसले बढी च्याप्छ, किनभने उहाँको यो कम्प्लिकेसन जस्तै हामीले कार्डियोभास्कुलर सिस्टमको रोग भन्छौँ, मुटु सम्बन्धी नै भयो। त्यो सम्बन्धी कसैलाई रोग छ भने त्यसले यो मुटुलाई नै अफेक्ट गर्ने हुनाले बढी इफेक्ट हुन्छ। अर्को भनेको फोक्सो सम्बन्धी रोग छ भने, अर्को भनेको कुनै कारणले हाम्रो इम्युन सिस्टम कम भएको छ, चाहे चाहिँ त्यो व्यक्तिलाई क्यान्सर भएको होला या त कुनै रोग जस्तै कि अब एड्स भएको व्यक्तिहरूलाई यो कोरोना लाग्यो भने झन् उसलाई च्याप्ने हुन्छ। ओके, जस्तो सुगरको रोगहरू, प्रेसरको रोगहरू, यिनीहरूलाई चाहिँ के हुन्छ? जस्तो अब क्यान्सरको कुरा गर्दाखेरि मैले अस्ति डक्टर क्यान्सरकै विशेषज्ञसँग गर्दाखेरि पनि उनीहरूमा इम्युन पावर कम हुन्छ भन्ने होइन भन्नुभएको छ। अहिले ठ्याक्कै क्लियर पारिदिनु न डाक्टर रन्जित शाहजी। इम्युन पावर कम भन्दा पनि क्यान्सरको जब हामीले औषधि खान्छौँ नि, औषधिले मेन काम के हुन्छ भने क्यान्सरको औषधिले त्यो क्यान्सर सेल मार्नलाई हाम्रो इम्युन सिस्टमलाई पनि सटडाउन गर्छ। सो क्यान्सर भएर हाम्रो इम्युन कम हुने होइन कि क्यान्सरको उपचार गर्दाखेरि हाम्रो इम्युन कम हुने हो, हाम्रो इम्युनिटीलाई कम राख्ने हो, त्यो एउटा उपाय भयो। अनि अर्को चाहिँ यो चाहिँ कार्डियो मुटु सम्बन्धी रोगमा चाहिँ प्रेसर पनि पर्छ भन्नाले जुन व्यक्तिलाई प्रेसर छ, जुन व्यक्तिलाई मुटुको रोग छ, इभन जो व्यक्तिलाई सुगर पनि छ, त्यसको पनि इम्युन सिस्टम केही न केही कम भएको हुन्छ र त्यस्तो व्यक्तिलाई यो रोगले च्याप्ने हुन्छ, यो कोरोनाले च्याप्छ। हजुर। ओके, जस्तो अब डेलिभरीको कुरा गरौँ न अलिकति होइन, आइएमआईको जस्तो अब जति पनि महिला नारीहरू हुन्छ उहाँहरू दुई जनाको हुँदाखेरि पक्कै पनि त्यो बेला बच्चा जन्माउन एउटा किसिमको कठिन अवस्था भनौँ न, उहाँहरूमा पनि त्यो मृत्यु भएको देखियो। उहाँले कसरी चाहिँ उहाँलाई के एडभाइस दिन सकिन्छ यो समयमा चाहिँ? एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि जब प्रेग्नेन्ट भइन्छ, प्रेग्नेन्ट हुँदाखेरि कस्तो भन्दाखेरि एउटा बच्चा जब पेटमा आउँछ त्यो कुरालाई आफ्नै शरीरले, हाम्रो शरीर कस्तो छ भन्दाखेरि कुनै पनि बाहिरी चिज आउँदाखेरि त्यसको एगेन्स्टमा इम्युनिटीले रोल खेल्न थाल्छ, त्यसलाईबाट हामीलाई बचाउन सोच्न थाल्छ। जब पेटमा बच्चा हुन्छ एउटा आइएमआई मान्छेको, त्यस बेला के हुन्छ भन्दाखेरि त्यो बच्चा बाहिर नफालियोस् भनेर उसको इम्युनिटी आफ्नै शरीरले त्यो नेचुरल रूपमै उहाँको इम्युनिटीलाई डाउन गरेर राखेको हुन्छ। भन्नाले एउटा फिमेलको, एउटा आइएमआई मान्छेको अरू बेला भन्दा प्रेग्नेन्सी हुँदाको इम्युनिटी कम हुन्छ। त्यसैले गर्दा प्रेग्नेन्सी हुँदाखेरि कुनै पनि रोगले उहाँलाई च्याप्न सक्छ, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यो टाइमले गर्दाखेरि हामीलाई के राख्नु पर्यो, कोरोना मात्रै होइन कि अरू जस्तै नर्मल युरिनको इन्फेक्सनहरू हुने अरू सामान्य इन्फेक्सनहरू चाहिँ इजिली लाग्न सक्छ। त्यसैले जहिले पनि प्रेग्नेन्ट वुमेनहरूले आफूलाई चाहिँ सरसफाइ र आफूलाई चाहिँ अरू रोग लाग्नबाट बचाउन प्रिकसन चाहिँ अरू बेला भन्दा बढी चाहिँ लिनै पर्छ। यो कोरोना पनि ओके, जस्तो डिप्रेसनको शिकारमा रहेका युवाहरू हुनुहुन्छ होइन, कति तपाईँको अब हुन्छ नि यो रोगले मलाई अट्याक गरिसकेपछि पनि उनीहरू चिन्तित भएर पनि कति हार्ट एट्याक भएर गएका केसहरू पनि छन्। उहाँलाई चाहिँ मानसिक रूपले प्रिपेयर हुन, स्ट्रङ बनाउनको लागि जस्तो तपाईँहरूको टिमले केही त्यस्तो एडभाइस थ्रो गरेको छ? तपाईँ त मेन डिपार्टमेन्ट भन्नुहुन्छ नि। हजुर, यसलाई चाहिँ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो रोग लाग्छ, लागेपछि देखे अनुसार चाहिँ मृत्युसँग हुने संख्या एकदमै थोरै ग्रुपको मान्छे छन्। हामीलाई 90 देखि 95% सम्म मान्छे रिकभर नै हुन्छ। सो तपाईले के बुझ्नु पर्यो भन्दाखेरि एक त तपाईँ त्यो ग्रुप 95-95% मा पर्नुभयो, तपाईँ रिकभर पनि भइसक्नु भयो। रिकभर भइसकेपछि अब दर्शक महानुभावहरू हामीसँग डाक्टर रन्जित शाहजी हुनुहुन्छ। डाक्टर रन्जित शाहजी, ओके, टु बी कन्टिन्यू प्लिज। तो हाम्रो के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ यो रोगबाट अब जितेर आइसक्नुभयो। त्यसैले गर्दाखेरि तपाईले एउटा आफूले के बुझ्नु पर्यो भने मैले त हाम्रो रिसर्च कमिटीमा एउटा कुरा उठाएको थियो कि सबभन्दा ठुलो उपलब्धि 2020 को के हो त भन्दाखेरि 2020 को सबभन्दा ठुलो उपलब्धि हामी बाँचिरहेको नै उपलब्धि हो। हामीले यो पेन्डेमिकलाई जितेर अहिलेसम्म हामी बाँचिरहेछौँ, त्यही नै हाम्रो सबभन्दा ठुलो उपलब्धि हो 2020 को। किनभने हामीले 2020 मा धेरै नै कुरा खोयौँ तर आफू चाहिँ बाँचिरहेछौँ। म अहिलेसम्म ठिक छु, मलाई यो रोग लागेको छैन या लागेर म इम्प्रुभ भइसकेँ, त्यो नै यो 2020 को सबभन्दा ठुलो उपलब्धि हो र त्यो मध्ये तपाईँ पढ्नुहुन्छ। सो तपाईँले बाँचिरहनु भएको छ, तपाईँले त्यसलाई जितेर आइसक्नु भएको छ। सो अब चाहिँ यो कुराले तपाईँलाई अब धेरै एफेक्ट गर्दैन, त्यो कुरा चाहिँ विश्वस्त हुनु। हामीसँग अब धेरै नै डेभलपमेन्ट भइसक्यो, यो भाइरस अहिले कमजोर पनि भएको देखिन्छ, प्लस भ्याक्सिन त विश्वभरि नै धेरै नै लगाइसकेका छन्। बिस्तारै हामी यो पेन्डेमिकलाई अब जित्दै गइरहेको छौँ।
त्यसैले यसबाट आफूलाई डिप्रेसनमा या डिप्रेसनको केही कुराले आफूलाई असर गर्नु दिनु हुँदैन जस्तो मलाई लाग्छ। ओके डाक्टर रञ्जित साथी, अब नेपाल सरकार कतिको चिन्तित छ? तपाईँलाई थाहा छ विश्वका टप देशहरूले आफ्नो नागरिकको जीव ज्यानको सुरक्षाको लागि उनीहरूले कार्यक्रमै अगाडि सारेका छन् होइन। र उनीहरूले त विभिन्न मोडर्नादेखि लिएर हरेक ठाउँका कम्पनीका भ्याक्सिनहरू खोपहरू भटाभट लगाइरहेका छन्। फ्रन्ट लाइनलाई त लगाइरहेका छन्। हाम्रो विदेशमा रहेका नेपालीहरूले त कतिले लगाइसके। नेपालमा कहिले पुग्छ त? नेपालमा के हुँदैछ? तपाईँ आफै मेन डिपार्टमेन्टमा हुनुहुन्छ डाक्टर रञ्जित साथी। यसलाई चाहिँ अलि अब कसरी भनौँ भन्दाखेरि गभर्मेन्टले अलि रोल चाहिँ खेलेको छ, केही नै नगरेको चाहिँ होइन। यो पर्दा पछाडि अब फ्रन्टमा केही कुरा नआए पनि भित्र चाहिँ धेरै कुराहरू भइरहेका छन्। हामीले यो खोप चाहिँ कुन सजिलो हुन्छ, कुन नेपालमा ल्याउन सक्छौँ, कहिले ल्याउन्छ, कति चाँडो ल्याउन सक्छौँ भन्ने कुराहरू भइरहेका छन्। त्यसमा विश्वस्त हुनु केही दिन भन्दा पनि हप्ता या महिना लाग्न सक्छ, किनभने अहिलेसम्म कामहरू कुराहरू चलि नै रहेका छन्। तर अब अभियसली अरू देशको तुलनामा हामी स्लो छौँ, हाम्रो सरकार अलि स्लो छ। हामीले त्यसलाई चाहिँ अहिले अब कमसेकम हाम्रो फ्रन्ट लाइनरलाई त दिइसक्नु पर्ने हो। इन्डियाले अब म पढेको, मैले आफै ट्रेनिङ गरेको, म आफै पढेको ठाउँमा त मेरो साथीहरूले लगाइसके। अब त्यहाँ 1 घन्टा लाग्छ एउटा फ्लाइट लिएर जान, यदि साँच्चीकै लगाउने हो भने त इन्डियामै आइसक्यो। अब यदि इन्डियामै आइसक्यो भने हामीमा आउन ढिलाइ हुनु हुँदैन। त्यो कुरा चाहिँ म जोड दिन चाहन्छु र सरकारलाई पनि अपिल गर्न चाहन्छु, किनभने इन्डियामा 2टा भ्याक्सिन, एउटा चाहिँ कोभिडसिल्ड र एउटा कोभ्याक्सिन, दुवैलाई चाहिँ उनीहरूले मान्यता दिएको छन्। इन्डियाबाट ल्याउने तयारीमा हो हामीले चाहिँ, त्यही जो 2टा भ्याक्सिन भन्नुभएको छ उहाँबाट एउटा चाहिँ आउँछ होला, त्यसको चाहिँ तयारी भइरहेको छ। त्यसको किटान चाहिँ मैले भन्दा पनि सरकारको कुनै प्रवक्ताले भन्ने हो होइन। ओके, एक्सर्साइजिङ कहाँबाट ल्याउने हुँदैछ सरकारको? जस्तो चाइनाबाट कि युकेबाट कि या मोडर्ना अमेरिकाबाट कि या चाहिँ भारतबाट? हामीलाई सजिलो कहाँबाट छ, कस्तो छ यो विषयमा? हामीलाई यो कुरा चाहिँ एक्ज्याक्टली सरकारले भन्नुपर्ने हो, तर कहाँबाट गर्नुपर्छ त्यो म भनिदिन्छु। एउटा चाहिँ हामीलाई सबभन्दा सजिलो र इजी चाहिँ इन्डियाबाटै हुन्छ, किनभने इन्डियामा बनिरहेको छ, इन्डियाबाट ल्याउन पनि सजिलो छ। र इन्डियामा बनिएको औषधि के हुन्छ भन्दाखेरि त्यो चाहिँ अहिले विश्वमा 3वटा भ्याक्सिन चाहिँ प्रिडोमिनेटली युज भइरहेको छ। एउटा चाहिँ फाइजर कम्पनीको, एउटा चाहिँ मोडर्ना, अनि अर्को चाहिँ त्यो अक्सफोर्ड कम्पनीको एस्ट्राजेनिका भनेर। त्यसलाई चाहिँ इन्डियामा पनि सेरम इन्स्टिच्युट अफ इन्डियाले चाहिँ के गर्दैछ भन्दाखेरि युकेसँग, गभर्मेन्टसँग, अक्सफोर्ड युनिभर्सिटीसँग सम्झौता गरेर उसले इन्डियामै बनाउँछु भनेर पर्मिसन लिएर लाखौँ डोज बनाइरहेका छन् र इभेन ती पनि रहेको छ इन्डियन फ्रन्ट लाइनरहरूलाई। सो हामीलाई सबभन्दा सजिलो त यही अक्सफोर्डवाला एस्ट्राजेनिका नै सजिलो हुन्छ। कोभिडसिल्ड भनेर इन्डियामा बनिरहेको छ, त्यो हामीलाई त्यही ल्याउन सजिलो छ, किनभने त्यसमा चाहिँ हामीलाई नर्मल फ्रिजमा त्यो भ्याक्सिन राख्यो भने पुग्छ। तर फाइजर र मोडर्ना कम्पनी छ नि, फाइजरलाई चाहिँ -70 देखि 80 को फ्रिज चाहिन्छ त्यसलाई स्टोर मात्रै गर्न, अनि मोडर्नाको चाहिँ मिनिमम -20 को चाहिन्छ। तर यो चाहिँ हाम्रो घरमा पाइने जुन फ्रिजहरू छ नि, जुन हाउसहोल्ड फ्रिजहरू युज गर्छौँ, त्योमै चाहिँ इन्डियन जुन भ्याक्सिनहरू जुन युकेबाट बने त्यो चाहिँ हामीले राख्न सक्छौँ र त्यसलाई युज गर्न सक्छौँ। सो टेम्परेचरको इस्युले गर्दाखेरि र सजिलो हुँदाखेरि हामीलाई सजिलो चाहिँ यो इन्डियामै बनेको जुन अक्सफोर्डसँग लिङ्क छ त्यो चाहिँ ल्याउन सजिलो र युज गर्न पनि सजिलो। तर त्यसको फरक के छ भन्दाखेरि त्यसको चाहिँ सेन्सिटिभिटी, इफिकेसी जुन भन्छौँ हामीले, त्यो चाहिँ हामीले 70% मात्रै पाएको एउटा स्टडीमा देखिएको छ अहिलेसम्ममा। अल्दो उनीहरूले चाहिँ फर्दर स्टडी गरिरहेका छन् र क्लेम गरिरहेछन् कि होइन हाम्रो पनि 90% हुँदैछ भनेर, तर 70% मात्रै इफिकेसी देखिएको छ अक्सफोर्डमा। बेलायतको सहकारीमा भारतमा बनेको जुन भ्याक्सिन छ, हजुर हजुर, त्यसको चाहिँ 70% चाहिँ काम गरेको देखिएको छ। एकदम पर्फेक्ट, एकदमै 100मा लगभगै 90 एभव चाहिँ कुन भ्याक्सिनले चाहिँ काम गर्न सक्छ? र नेपालमा चाहिँ यदि त्यो ल्याउन सक्यो भने छिटो हामीले रिकभर हामी गराउन सक्छौँ भन्ने तपाईँलाई त्यस्तो छ लागिरहेको? हजुर, त्यसमा हेर्नु 2टा छ, एउटा चाहिँ फाइजर कम्पनी र मोडर्ना। फाइजर र मोडर्ना दुवैको चाहिँ 95% भन्दा बढी छ, 95% भन्दा बढी इफिकेसी छ। तर तिनीहरू चाहिँ यसको तुलनामा महँगाइमा चाहिँ धेरै महँगो छ। यसको $2 देखि $3 पर्छ भने त्यसको एउटाको $20 र एउटाको $35 पर्छ। सो त्यो महँगो हिसाबले चाहिँ धेरै महँगो पर्छ। अनि ल्याउन पनि हामीले अब इभेन के छ भन्दाखेरि मैले पनि मेरो साथीहरूसँग मिलेर, केहीको पिएचडी को साथीहरूसँग मिलेर चाहिँ त्यो फाइजर कम्पनीको डिरेक्टरसँग हामीले कुरा गरेका थियौँ कि हामीलाई यस्तो भ्याक्सिनको कुरा छ। अब त्यो चाहिँ उनीहरूले के भने भन्दाखेरि यो चाहिँ मिनिस्ट्रीबाटै यदि हामीलाई कुनै कुरा अफिसियल आयो भने हामीले दिन्छौँ, अब त्यसको पैसा जति तपाईँले पे गर्नुपर्छ।
त्यसपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि अब अहिलेको अवस्थामा कि त WHO कि त गाभी भन्ने संस्था छ, तिनीहरूले चाहिँ यो भ्याक्सिनको चाहिँ पैसा चाहिँ कम गरेर या पैसा पे गरेर नेपाल जस्तो देशहरूलाई चाहिँ फ्री दिन सक्थ्यो र सक्छ पनि होइन। अब त्यतातिर कि त ध्यान दिनु पर्यो कि त हामीसँग भएको अप्सन इन्डियामा जुन अक्सफोर्डसँग लिङ्क भएको भ्याक्सिन छ त्यसलाई चाहिँ ल्याउने कोसिस गर्नु पर्यो। ओके, जस्तो डाक्टर रन्जित शाहजी, अलि हामीले एफोर्ड गर्न नसकेको हो कि हामीले त्यो अत्यन्तै महँगो भएको त्यति हामी ल्याउनै नसक्ने अवस्थासम्म बनेको हाम्रो देश? त्यसलाई यो अब प्रश्न गाह्रो नै छ। हेर्नु, साँच्चीकै भन्यो भने हामी गरिब मुलुकमै पढ्छौँ। अब एकजनालाई भ्याक्सिन लगाउने होइन, सकेसम्म हाम्रो देशको के मेन्टालिटी हुन्छ भन्दाखेरि कुनै देशले या कुनै WHO या कुनै दात्री संस्थाले हामीलाई डोनेट गरे दिए भए सजिलो हुन्थ्यो, हामीले किन्नु नपरोस् भन्ने हाम्रो जुन अवस्था छ, आर्थिक अवस्था त्यही नै छ एक्ज्याक्टली रियालिटी चाहिँ। तर अब किन्नै पर्यो भने पनि उनीहरूले चाहिँ इन्डिया बेसमै किन्न सजिलो हुन्छ। अल्दो बेटर इफिकेसी वाइज र राम्रो वाइज त अब फाइजर नै ल्याउन पाए हुन्थ्यो। इभन मैले पनि केही काम गरेको थिएँ त्यसमा, त्यो इभन त्यहाँको फाइजरको कम्पनीको डिरेक्टरसँग पनि सब डिरेक्टरसँग पनि हाम्रो कुरो भएको छ, नभएको होइन, उहाँको दिन्छु पनि भएको भनेको छ। त्यसलाई ल्याउन चाहिँ मैले सक्ने होइन कि गभर्मेन्ट थ्रु हामीले ल्याउने हो। गभर्मेन्टले हुन्छ त्यही नै चाहियो भन्यो भने त्यो पनि आउन सक्छ, नआउन सक्ने होइन। जसरी हामीले एउटा सामान्य जब कि PCR टेस्ट आजभन्दा 1 वर्ष अगाडि एउटा सामान्य एउटा ठाउँमा डास्टेजन स्वास्थ्य प्रयोगशाला मात्रै गर्थ्यौँ। अहिले अब देशमा 100वटा 80वटा भन्दा बढी ल्याबहरू छ। त्यस्तै हामीले फाइजर कम्पनीकै भ्याक्सिन ल्याए पनि हामीले त्यो -80 को फ्रिज सबै ल्याबमा छ, सबै ठाउँमा राख्न सक्छ। पोसिबल जे पनि छ, हाम्रो इच्छा शक्तिमा डिपेन्ड गर्छ कि हामीले कुन कुरालाई के डिसिजन गर्छौँ, त्यो लिडरसिपमा डिपेन्ड गर्छ कि हामीलाई के चाहियो। पैसा ठुलो कुरो चाहिँ मलाई लाग्दैन कि पैसा ठुलो कुरो होला। एउटा देश भइसकेपछि आफ्नो नागरिकको लागि त्यति त हामीले गर्नै पर्छ। हामीले त्यति गरेनौँ भने के को देश र के को हाम्रो सरकार भने जस्तो हुन्छ। ओके डाक्टर रन्जित शाहजी, तपाईँको कनेक्सन स्ट्रङ छ होइन? तपाईँले फाइजर कम्पनीकै मालिकसँग पनि कुरा गरिसक्नु भएको छ, मेन साथीहरूले कुरा गरिसकेका छन्, करिब कुरा गरिसक्नु भएको छ। नेपाल सरकारले चाह्यो भने हामीले फाइजर कम्पनीको भ्याक्सिन नेपाल ल्याउन सक्छौँ। नेपालमा प्रत्येक राज्यहरूमा राख्न सकिन्छ औषधि सुरक्षित साथ। भोलि त त्यो बिग्रिन्छ यदि त्यसलाई त्यो डिग्रीसम्मको चाहिँ हामीले क्रिएट गर्न सकिनौँ माहौल भने। होइन, त्यो राख्न सकिन्छ। एउटा फ्रिज हामीले जस्तो मैले आफ्नो एउटा ल्याब खोलेको छु यहाँ PCR ल्याब, त्यसमा पनि -80 को फ्रिज राख्नुपर्छ। त्यो हामीले किन्दाखेरि 5 लाख समथिङ परेको छ। सो एउटा 5 लाखको फ्रिज किन्न त अप्ठ्यारो नहोला। त्यो सायद ल अब 75 डिस्ट्रिक्ट छ भने 75 होला, 75 किन्न त सकिन्छ होला नि। सबै ठाउँ डिस्ट्रिक्टमा एउटा राखेर मान्छेलाई त्यहाँ ल्याएर लगाउन सकिन्छ। प्लस के पनि छ भने यो -70 डिग्रीमा फ्रिजमा राख्नलाई हो, स्टोर गर्नलाई। त्यसपछिको 2 घण्टा हामीसँग टाइम हुन्छ त्यो मान्छेलाई लगाउन। सो 2 घण्टाभित्रको परिधिमा हामी जान सक्छौँ नर्मल टेम्परेचरमा लिएर। सो एउटा डिस्ट्रिक्टमा एउटा -80 को फ्रिज राखेर त्यहाँबाट 2 घण्टाभित्र पर्ने परिविधिमा त मान्छेलाई लगाउन सकिन्छ। सो यो सबै आजकल विश्वमा टेक्निक धेरै नै डेभलप भइसकेको छ। सबै कुरा पोसिबल छ। हामीले गर्ने इच्छा शक्ति, लिडरसिप र अब रिसोर्सेसहरू पनि कुरा आउँछ नि। अभियसली हाम्रो अब कोरोनाले गर्दाखेरि इकोनोमिक स्टेटस अलिक कमजोर भएको पनि हुन सक्छ होला, तर नसकिने होइन, यो सबै कुरा पोसिबल छ। ओके, सरकार र तपाईँ बीच कुराकानी भएको छ कि छैन पछिल्लो समयमा? अहिले चाहिँ हाम्रो कुराकानी भन्दा पनि हामीले अब कुन सजिलो होला र कुन चाँडो आउला भन्ने कुरामा फोकस भएको हुनाले मलाई लाग्छ कि सबैजना अहिले इन्डियन बेस नैमा फोकस छौँ। ओके, तपाईँले नि एडभाइस इन्डियातिर नै दिनुभएको छ बढी, फाइजर भन्दा पनि इन्डियाको चाहिँ हामीलाई सजिलो छ भनेर। ल्याउन चाहिँ सजिलो, छिटोमा चाहिँ। ओके, सरकारको रेस्पोन्स इन्डियाकै ठिक छ भन्नेमा छन्? सबैको अहिले त त्यही नै छ, किनभने अब हामीसँग अप्सन पनि धेरै छैन। अब कि त सोच्नु पर्यो कि होइन फाइजरकै ल्याउनलाई हामीले या मोडर्नाकै ल्याउनलाई गृह कार्य गर्नु पर्यो, त्यसको लागि चाहिँ कति समय लाग्न सक्छ। अब सपोज इन्डियामा नै सबैलाई दिइरहेको हुनाले हामीलाई सजिलो चाहिँ अहिले इन्डियन भ्याक्सिन भन्दा नि अक्सफोर्डमा बेलायत सरकारसँग मिलेर बनेको त्यो भ्याक्सिन ल्याउन नै सजिलो होला। ओके, अब अन्तिममा छौँ हामी कार्यक्रमको। डाक्टर रन्जित शाहजी, यो महामारीले विश्वलाई आक्रमण गरिरहेको छ, विश्वको इकोनोमी डाउन छ, एउटा लथालिङ्ग नै छ, मान्छेहरूलाई चाहिँ मुभ गर्न सजिलो छैन एक ठाउँबाट अर्को ठाउँमा होइन? अब यो भ्याक्सिन लगाउँदैमा कति समय लाग्ला जस्तो कि यो रिकभर हुन, पहिलाको जस्तो हामी नर्मल लाइफमा फर्किन?
अब यो कस्तो छ भन्दाखेरि हजुर। हामीले अब सबै व्यक्तिलाई भ्याक्सिन लगाउन सक्यौँ भने अहिले त कस्तो छ भने एउटा देशमा जस्तै इन्डियाको कुरा गरौँ, एउटा सामान्य इक्जाम्पल म दिन्छु। उनीहरूको पहिलो चरणको भ्याक्सिन भनेको 3 करोड हो। 3 करोड जनसङ्ख्या या 3 करोड सबैलाई फ्रन्ट लाइन लगाएर उनीहरूले लगाउँछ। अब उनीहरूसँग जनसङ्ख्या छ 125 करोड भन्दा बढी। सो उनीहरूलाई त्यो लगाउन नै 1 वर्ष लाग्छ। 1 वर्ष लागिसकेपछि मान्छेको इम्युनिटी अहिलेसम्म देखेको चाहिँ 5 महिनासम्म, भ्याक्सिन लगाएको चाहिँ 5 महिनासम्म इम्युनिटी चाहिँ अहिलेसम्म प्रुभ भइसकेको छ। त्योभन्दा बढी प्रोटेक्ट गर्छ कि गर्दैन थाहा छैन। 5 मन्थ चाहिँ मिनिमम प्रोटेक्सन देखिसकेको छ अहिलेसम्मको स्टडीमा। सो हामीले यसो विचार गर्ने हो भने 2022 को मिडतिर चाहिँ सबै कुरा नर्मल होला कि भन्ने देखिन्छ। त्योभन्दा अगाडि त कहीँ पनि देखिँदैन। अन्तिममा जाँदै नेपाल अरू देशको तुलनामा अलिक कम असर गरेको जस्तो महसुस हुन्छ कि? एक्ज्याक्टली राइट हो? के कारणले रहेछ? साँच्चीकै भन्यो भने यसलाई अब पशुपतिनारायणको कृपा भन्नुपर्छ हैन? किन हामीलाई रूपमा युरोपमा अहिले पनि युरोपको देशहरूमा अमेरिकामा जुन रूपमा इफेक्ट देखियो, हामीसँग जति रिसोर्स कमहरू थियो त्यही रूपमा यदि इफेक्ट भएको भए हाम्रो जुन के भन्छ इम्प्याक्ट जुन हुन्छ नि एकदमै धेरै देखिन्थ्यो, एकदमै धेरै हुन्थ्यो। किनसँग उनीहरूसँग मान्छे धेरै आए, रिसोर्स पनि थिए, त्यो हुँदाहुँदै पनि इम्प्याक्ट तिनीहरूमा बढी देखियो। हामीमा रिसोर्स पनि कम थियो तैपनि हामीमा इम्प्याक्ट कम देखियो। कारण के हो भन्दाखेरि यसले नेपालमा चाहिँ कोरोनाले चाहिँ कमै असर गरियो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ हैन? यो चाहिँ ओके, एउटा जिम्मेवार नेपालको जिम्मेवार टफ युवा डाक्टरको हिसाबले आम नेपालीलाई के सुझाव दिन चाहन्छु अहिले विशेष रूपले यो विषम परिस्थितिमा? हामीले चाहिँ सबैलाई मेरो के अपिल छ भन्दाखेरि हामीले अब कोरोनालाई अलमोस्ट जित्ने करागारमै छौँ, त्यहाँ पुगिसकेका छौँ हामीले। जस्तै तपाईँले भन्नुभयो नि कि 2-3 वटा कुराहरू अब हामीले धेरै कुरा सिक्यौँ, हाम्रो हेबिटमा धेरै कुरा चेन्जेस ल्यायौँ। हामीले बाहिर हेऱ्यो भने मास्क लगाउँछौँ, कमसेकम हामीले दूरी मेन्टेन गर्छौँ, हात धुने बानी बस्यो। यसले यो रोग मात्रै होइन धेरै रोगबाट हामीलाई बचाइरहेको छ। यसलाई कन्टिन्यू गर्नुहोस्। भ्याक्सिन बनिसकेको छ, सबै देशले लगाइरहेको छ। हामी अब अलिकति ढिलो होला तर हाम्रो देशमा पनि आउँछ नै। अहिले अब गभर्मेन्टले नि ल्याउँछु भनेपछि त्यसलाई पनि हामीले एउटा वेलकम स्टेप नै दिनुपर्छ, किनभने प्राइभेटले ल्याउन खोजेको भए सायद कतिले ल्याइ पनि सके हुन्थ्यो, ब्ल्याक मार्केटमा पाउन पनि थाहा। सो हामीले त्यसलाई पोजिटिभै रूप लियौँ। एक महिना 1.5 महिनाको कुरा हो, त्यसपछि नेपालमा नि भ्याक्सिन आउँछ। आइसकेपछि हामी सबैले लगाउँछौँ, त्यसपछि हाम्रो सबै कुरा पहिले जस्तै हुन्छ। तर अल्दो हुनलाई चाहिँ केही यो वर्ष चाहिँ बित्छ नै जस्तो देखिन्छ। 2021 को अन्ततिर मात्रै सबै कुरा नेपाल जस्तो देशमा चाहिँ नर्मल हुन्छ। विश्वमै चाहिँ 2022 को मिडतिर सबै कुरा नर्मल हुन्छ अनि हामी फेरि नर्मल ब्याकमै आउँछौँ होला। हजुर, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद डाक्टर रञ्जित शाहजी। बोलाइदिनुको मेरो विचार राखिदिनुको लागि थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलकै डिपार्टमेन्ट अफ माइक्रोबायोलोजीको एसिस्टेन्ट प्रोफेसर, त्यसै गरी हार्वर्ड मेडिकल स्कुलका ग्लोबल क्लिनिकल रिसर्च स्कलर्समा छ। र आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oisnepal@gmail.com र yasvitamraka.oisnepal@gmail.com पठाउन नबिर्सनुहोला। ओइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज। म यस ताम्रकार, त्यसै गरी आजका हाम्रा प्रमुख गेस्ट डाक्टर रञ्जित शाहजी, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार। थ्याङ्क यू सो मच रञ्जितजी, थ्याङ्क यू।